नमस्ते। टपिक्स नेपालको ईशालय शोमा हजुर सबैजनालाई म स्वागत गर्छु। आज हामी सामु गायक वीर बहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँले अति नै चर्चित गीत धन्कै बाला जुलाउला भन्ने गाउनु भएको थियो। त्यो त हामी सबैजनालाई अब थाहा भएकै कुरा हो, तर म उहाँको अलिकति आइडेन्टिटी बुझाउन खोज्दाखेरि चाहिँ उहाँ सिन्धुपाल्चोक गाउँ वडा नम्बर 1 काङलाङ भुटेकोसीबाट हुनुहुन्छ। उहाँ चाहिँ तामाङ सेलो गाउने, लोकदोही गाउने तथा शेर्पा भाषामा पनि अरू गीतहरू पनि गाउने गर्ने हुनुहुन्छ। उहाँ त्यसको स्पेसियालिस्टै भनौँ, त्यस्तो हुनुहुन्छ। त्यसपछि चाहिँ अब आज हजुरलाई यो प्रोग्राममा स्वागत गर्छु। हजुरको गीतहरू अति नै चर्चित छन् होइन, त्यसमध्ये अति नै चर्चित गीत चाहिँ धन्कै बाला जुलाउला छ होइन। अब आज हाम्रो दर्शक सामु हजुरले धन्कै बाला जुलाउला भन्ने गीत गाइन सकिन्छ? सकिन्छ। हजुरले त सबैलाई मन्त्रमुग्ध पारिदिस्यो होइन। हजुरले चाहिँ अब यो गायक हजुर यो गीत सङ्गीतमा चाहिँ कहिलेदेखि यस्तो मजाले प्रेरणा पाइस्यो, कसरी सिकिस्यो त यो चाहिँ? अब सबैभन्दा पहिले चाहिँ अब मैले यो टुङ्नाको युज नगरेर सबैभन्दा पहिले मैले मुरली युज गरेको थिएँ, मुरली भोजन गरेको थिएँ कि। अनि त्यो मुरली चाहिँ अब जस्तै यो सासको बाजा भएको कारणले गर्दा अलिकति जो कोहीले पनि यसो सुन्नेहरूले बुझ्ने त्यो सासको त्यो एउटा भाका मात्रै सुन्न पाउने भयो यो मुरलीले चाहिँ, अब यो गीतहरू त केही पनि शब्द नबुझ्ने भयो भनेर चाहिँ यो टुङ्ना सिकाउनु थालेको चाहिँ मैले त्यो 5
पाँच वर्षतिरदेखि यता चाहिँ टुङ्गो बजाउन सुरु गरेँ है यो बजाउनलाई। एउटा गुरु लामा भन्ने हुनुहुन्छ, उहाँ गुरु लामाबाट चाहिँ सिको दिनु भएको थियो तिन वर्ष, करिब तिन वर्ष पछाडि अनि बल्ल बल्ल यो बाजा सिक्लेस गर्न आयो अनि म चाहिँ अनि यही टुङ्गोमा अहिले टुङ्गोको पनि सम्बन्ध भइरहेको छु हजुर। अनि हजुरले चाहिँ हजुरको घर परिवारमा चाहिँ को को भइसकिन्छ त? मेरो जम्मा गरी दुईवटा छोरी छन् होइन, र एउटा छोरा छन् श्रीमती सुतो गरेर हामी परिवार पाँचजना परिवार छौँ। अनि अब हजुरले त आँखा देखिसिन्न होइन, हजुरले आफ्नो घर परिवार चाहिँ कसरी धानिसिन्छ त? अब अहिलेसम्म चाहिँ एकदमै गाह्रो भइरहेको छ घर व्यवहार धान्नलाई पनि। अब 2072 सालको भूकम्प गयो होइन, त्यो भूकम्पले गर्दा घरहरू सबै तनस तनस गरिदिइहाल्यो। अब अहिले नेपाल सरकारले 3 लाख ऋण दियो, त्यो पैसाले नपुगेर करिब करिब अझै 3.5 लाख जति ऋण पनि बाँकी छ। त्यो तिर्तर त्यो तिर्नको लागि धेरै मुस्किल भइरहेको छ। अब बच्चाहरू एउटा बच्चा 4 कक्षामा पर्छ, एउटा बच्चा 2-3 कक्षामा पर्छ, एउटा सानो खुच्चे चाहिँ भर्खर बालकलापमा परिरहेको छ। अलिकति बच्चाहरू पाल पढाउन नि मुस्किल भइरहेको छ, बिहान बेलुका खुवाउनहरू यसो लाउन दिन पनि धेरै मुस्किल परिरहेको छ। अब यस्तो हजुरको गीततिर जानु, हजुरले चाहिँ यो गीत साहित्यहरू भयो नि कसरी रचना गर्छ, यस्तो मन्त्रमुग्ध स्वर छ हजुरले कसरी चाहिँ थालना गर्छ त्यसको? यो चाहिँ मैले अब यस्तो लाग्थ्यो कि सबैजना जुनै अब हाम्रो गाउँघरमा चाहिँ अलिकति त्यो धेरै जस्तो शिल्पहरू तामाङहरू बस्ती छन् होइन, हामी चाहिँ विश्वकर्मा हो होइन, अलि उहाँहरूबाट पनि यसो सुन्दाखेरि यस्तो गीतहरू सुन आफूभन्दा अलिकति ठुलो ठुलोहरूले मान्छेले गाउनुहुन्थ्यो यस्तो गीतहरू, पहिला पहिला पुरानो पुरानो गीतहरू यो रचेको गीतहरू, अनि त्यसपछि गएर आफैले पनि मनमा त्यहाँबाट कन्ट्रोल गर्दै गर्दै जाँदा जाँदा अनि उहाँहरूको गीत पनि अलिकति धेर थोर शब्दमा राखेर आफैले पनि सोच्दै गाउँदै गरेको अनि त्यही हो। अब हजुर त होइन आँखा देख्न सक्छिन्न लेख्न पनि सक्छिन्न होइन, अनि हजुर यस्तो गीत रचनामा चाहिँ कस्तो यस्तो भाषा शैलीहरू कसरी कल्पना गरिसिन्छ त? हिजो अब आफ्नै अब लय सङ्गीत भनेको आफ्नै मन र अब कलै हो होइन, र विशेष त म चाहिँ कस्तो कस्तो गीतहरू मन पराउने भन्ने अब यस्तो मैले होइन शेर्पा भाषा धान्केवाला झुल्याउँला भन्यो, तामाङ सेलो भन्यो, लोकदोहोरी भन्यो नि होइन, अनि त्यो भने चाहिँ कस्तो भने तपाईँको अब हुन त मैले अब तपाईँले भनेको एकदम सही लाग्छ, त्यो मैले अब जस्तै कपी कलमहरूले युज गरेर मैले लेख्नु त होइन, सबै मनबाटै रचेर मनबाटै अब सम्मान गर्ने हो मैले चाहिँ बहिनी। अब हजुरले अब जसरी भन्छु हजुर घर परिवार धान्न गाह्रो भइरहेछ, हजुर आँखा देख्न सक्छिन्न होइन, हजुरको यो दिनचर्या चाहिँ कसरी चल्छ त? परिवार त धान्नु पऱ्यो, त्यो कसरी चल्छ? अब म चाहिँ अब के गर्नु, अब जस्तै यो हाम्रो सिन्धुपाल्चोकै अब यो बाह्रबिसी भन्ने जस्तो ठाउँहरू पनि छन् होइन, त्यो बाह्रबिसी भन्ने ठाउँतिर यसो बजारतिर हुन्छ, त्यो बजारमा चाहिँ आफ्नै श्रीमतीहरू श्रीमतीको सहार गरिकन हातमा डोडाउनु लगाएर चाहिँ बाह्रबिसी बजारतिर झगडाले यसो त्यहाँको त्यहाँ बस्ने मानवहरूले पनि अलिकति त्यो सहयोगहरू यसो गरिदिनुहुन्छ, दिनमा यसो दुई दिन चाहिँ यसो हुन्छ, त्यहीहरू लगाएर घर जाने काम गरिरहेको छु। यसरी नै हजुर चाहिँ आफ्नो बच्चा बच्चालाई पढाउने काम गरिसकिन्छ होइन? पढाउने काम त अलिकति त्यस्तै गरी गरिरहेको छ, अब बच्चालाई पढाएर मात्रै भएन खानाहरू दिनु पनि पऱ्यो, लगाउनु दिनु पऱ्यो, धेरै समस्या छ। अनि अब एकचोटि फेरि एउटा अलिकति मिठो गीत गाइदिनु मिल्छ होला? मिल्छ, म गाइदिनु। सिन्धु त पाल्छु घर मेरो गुन्दै पर
यो चाहिँ अब म चाहिँ खास रूपले अब यो खास गरी पछि पछि बिग्रेर यसो गरी साँच्चीलाई अब पछि पछि केही अब देउदेउको खेलले कुनै अब चाहिँ अब वन जङ्गल यताको जाँदाखेरि बिग्रेको होइन यो आँखा होइन म जन्मिँदै यस्तो जन्मिएको कारणले गर्दा होइन अब चाहिँ खै अब आफ्नो चाहिँ नि म 4 वर्ष हुँदै मेरो बुबा चाहिँ बित्नु भएको थियो र मम्मी चाहिँ हुनुहुन्छ अहिले 72 वर्ष पुग्यो र आफूसँग यस्तो गरी अब त्यही त नि अब आफूलाई भनेको टाइम यस्तो गरी अब अब दुईवटा बालबच्चाले पालपोषण गर्दा यति मुस्किल हुन्छ दुई तिनवटा बालबच्चाले पालपोषण गर्दा यति मुस्किल छ भने आँखा कसले चाहिँ सम्बन्धन गरेर बनाइदिने अब त्यही त अनि अब जसरी उहाँलाई कठिन परिस्थितिबाट गइरहनु भएको छ त्यही पनि हरेस नखाइकन यस्तो रमाइलो घन्किलो स्वरमा उहाँले आफ्नो प्रदर्शन गरिरहनु भएको छ होइन त्यही भएर उहाँ जस्तो ठुलो गायकलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ भने हामी दर्शक मानवहरूलाई चाहिँ हजुरको सहयोग गर्नको लागि एकदमै दिलैबाट भन्न खोज्छौँ होइन सहयोग गर्न खोज्नुहुन्छ भने हजुरले पनि आफ्नो नम्बरहरू ठेगानाहरू दिन सक्नुहुन्छ भने हाम्रो दर्शक मानवहरूलाई दिनुहोस् न मेरो ठेगाना चाहिँ अब त्यही हो म भोटेपछि गाउँपालिका सिन्धुपाल्चो भोटेपछि गाउँपालिका वार्ड नम्बर 1 म बस्ने चाहिँ जन्मस्थलै मेरो काङलाङ भन्ने ठाउँ हो होइन र मेरो चाहिँ नि कन्ट्याक्ट नम्बर चाहिँ मेरो अब चाहिँ एकदम सजिलै छ तपाईँले सम्पर्क गर्नु भने राम्रोसँगले टिपेर यसो मलाई सहयोग गरिदिनु भयो भने म झन् राम्रो हुन्छ होइन हुने थियो अब मेरो कन्ट्याक्ट नम्बर 9621 अनि 15 अनि 40 लास्ट 60 छ हजुर 9621 15 40 60 यसमा चाहिँ तपाईँले सहयोग गरिदिनु भयो भने मेरो नि यसो दुई तिनवटा बच्चाहरू र मेरो श्रीमती आफैले पनि यसो लाउन खाना केही सहयोग हुने थियो भन्ने मेरो आश्वासन छ अनि जस्तै नेपाल हाम्रो सिन्धुपाल्चोक भन्दा पनि अब यो नेपाल अधिराज्य बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र नेपाल भन्दा बाहिर पनि विदेशतिर बस्नुहुने अथवा कुनै अब चाहिँ अब ठाउँ ठाउँ विदेश ठाउँ ठाउँमा बस्नुभएको नेपाली महानुभावहरूले यति यो मेरो यस्तो मैले गरेको चाहिँ इन्टरभ्यू गरेर चाहिँ यसो देखाएको तपाईँले चाहिँ राम्रोसँगले चाहिँ एकदम हेरेर एकदम बुझेर चाहिँ तपाईँले एकदम सहयोग गरिदिनु हुनको लागि हार्दिक धेरै ठुलो अनुरोध पनि गर्न चाहन्छु भने म अब जाँदा जाँदै अन्त्यमा हजुर के भन्न चाहिन्छ ठिक छ म अब मेरो चाहिँ अब अन्तिम भन्ने चाहिँ मेरो भनाइ चाहिँ कस्तो छ भने 2072 सालको भूकम्पले गर्दा मेरो घरहरू तमासमास भएर चाहिँ अहिले नेपाल सरकारले जम्मा 3 लाख रुपियाँ दिनुभयो यो कुटुम्ब बिहानले पनि 1 लाख रुपियाँ सहयोग गरिदिनु भएको थियो त्योमा 4 लाख भयो त्यहाँबाट फेरि हाम्रो यो गाउँपालिका भोटेपछि गाउँपालिका चाहिँ राजकुमार पौडेलज्यूले पनि 48,750 रुपियाँ सहयोग गर्नुभएको थियो जम्मा 4.5 लाख रुपियाँ चाहिँ मैले तिर्न सफल भयो होइन र मलाई अझै 3 लाख रुपियाँ दाम चाहिँ अर्काको साहुबाट चाहिँ सहयोग गरेर तिनको दरमा ब्याजहरू तिर्नलाई मलाई धेरै कठिनाइ भइरहेको छ त्यो ऋणहरू बुझाउन चाहिँ मलाई अलिकति धेरै गाह्रो भइरहेको छ मेरो बालबच्चा पालपोषण गर्न पनि अति गाह्रो भइरहेको छ घर पनि अहिलेसम्म एउटा टोइलेट सुतो बनाउनु सकेको छैन घर चाहिँ प्लास्टर स्यास्टर केही पनि गर्न सकेको छैन त्यस कारणले गर्दाखेरि हो त्यही मेरो भने चाहिँ त्यो सबैजनाले अलिकति धेर थोर सहयोग गरिदिनुहुन्छ गरिदिनु होला भन्ने मेरो आशा राख्दै मेरो कुरा यही 2 शब्द अन्त्य गर्न चाहन्छु हजुर अनि त्यसपछि लगाएर अब तपाईँले के एउटा गीतहरू पनि
नेपाली लोकदोहोरी गीत राखिदिन्छु, सुनिदिनु होला सबै महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू. धन्यवाद छ हजुर. अब यसरी तपाईँले यसो गरी अब फेरि पनि मलाई यसरी मौकाहरू दिनुहोला, कुनै अब फेरि यस्तो कुनै कुनै ठाउँमा यस्तो प्रोग्रामहरू केही हुने चान्स भयो भने मलाई एक नम्बरमा कन्ट्याक्ट गरेर यसो तपाईँहरूले बोलाइदाकी गरेर यसो मौका गरिदिनु होला भन्न चाहन्छु. धन्यवाद.